हेलो साथीहरू, कस्तो हुनुहुन्छ? यहाँहरू सबैलाई प्रविधि ज्ञान च्यानलमा म सन्तोष हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दिनपछि आज मैले एउटा भिडियो लिएर आएको छु। साथीहरूले मलाई पर्सनल रूपमा भेटेर पनि यस्तो खालको एउटा सफ्टवेयर बनाइदिनु पर्यो अथवा त्यो सफ्टवेयरको एउटा भिडियो बनाइदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गरिरहनु भएको थियो। त्यसै अनुसार आज मैले आफैले बनाएको एउटा सफ्टवेयर जुन तपाईहरुको स्कुलको लागि अत्यन्तै आवश्यक हुन सक्छ। कक्षा 11 को ग्रेडसिट तथा ग्रेड लेजर मैले बनाएको सफ्टवेयर म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले यो डेस्कटपमा देख्नु भएको छ एबीसी स्कुल आरएमएस ग्रेड 11 भन्ने एउटा सफ्टवेयरको आइकन देख्नु भएको छ। म यसलाई क्लिक गर्छु। डबल क्लिक गरे मैले र यहाँ एउटा एबीसी सेकेन्डरी स्कुल भनेर एउटा लगइन पेज खुलेको छ। यस लगइन पेजमा तपाईले युजर नेम पासवर्ड हाल्नुपर्ने हुन्छ। युजर नेम हाम्रो एडमिन एडमिन हुनेछ र पासवर्ड म तपाईहरुलाई पछि पर्सनल रूपमा भन्नेछु। मैले यसलाई डबल सेक्युरिटी दिएको छु। एडमिन एडमिन अनि पासवर्ड। ओके, हामीलाई यसले वेलकम गरेको छ। अब हामी यहाँ मेन वेलकम पेजमा पुगेका छौं। यहाँ तपाईले देख्नु भएको छ एबीसी सेकेन्डरी स्कुल पोखरा 1 बगर कास्की नेपाल ग्रेड 11 रिजल्ट म्यानेजमेन्ट सिस्टम भन्ने यहाँले देख्नु भएको छ, जुन कक्षा 11 को लागि ग्रेड सिट कसरी बनाउने र ग्रेड लेजर कसरी चाहिँ निकाल्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्ड अनुसारको यो सफ्टवेयर तयार भएको छ। यहाँ मेरो नम्बर पनि छ। यहाँले पछि यो सफ्टवेयर मन पर्यो भने मलाई सम्पर्क गर्न पनि सक्नु हुनेछ। अब यो सफ्टवेयरको विशेषता म यहाँ तपाईहरुलाई भन्न गइरहेको छु। यो सफ्टवेयरबाट तपाईले यहाँबाट पछि कुनै स्टुडेन्टको डेट अफ बर्थहरु बिग्रियो भने अथवा केही नामहरु बिग्रियो भने तपाईले यहाँबाट सच्याउन सक्नुहुनेछ र स्टुडेन्टको डाटा तपाईले यहाँबाट चाहिँ इनपुट गर्न सक्नुहुनेछ। यहाँ स्टुडेन्टको डाटा मैले यहाँबाट तपाईको रजिस्ट्रेसन नम्बर हाल्नुहुन्छ, स्टुडेन्टको नाम हाल्नुहुनेछ, जेन्डर, एड्रेस, रोल नम्बर, सिमोल नम्बर, डेट अफ बर्थ एडी बीएस दुईटैमा आवश्यक पर्छ। एक्जाम इयर बीएस र एडी दुईटैमा आवश्यक पर्छ। फादर्स नेम, मदर्स नेम, अनि त्यसपछि मार्क्सहरु तपाईले यहाँ मार्क्सहरु इनपुट गर्नुपर्ने हुन्छ र यसलाई सेभ गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा डेमो मार्क्सहरु दिएको छु। यही अनुसार हामी हरि खनियाको मार्क्स अथवा ग्रेड लेजर हेर्न गइरहेका छौं। यसलाई मैले बन्द गरे। अब हामी यहाँ हरि खनियाको म्यानेजमेन्ट विषयको ग्रेड सिट हेर्छौं। यहाँ तपाईले देखिसक्नु भएको छ हरि खनियाको ग्रेड सिट देख्नु भएको छ। यसरी हामी यहाँ हरि खनियाको ग्रेड सिट यहाँ राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्ड अनुसारको ग्रेड सिट यहाँ हामीले निकालेका छौं। यस्तै ग्रेड लेजर पनि हामीले म्यानेजमेन्टको यसरी चाहिँ निकाल्न गइरहेका छौं। ग्रेड लेजर निकाल्न गइरहेका छौं। ग्रेड लेजर यहाँले देख्नु भएको छ। यहाँ हरि खनिया लगायत कक्षा 11 को म्यानेजमेन्ट विषयको चाहिँ ग्रेड लेजर यहाँ देख्न सक्नुहुनेछ। यसलाई म अलिकति ठुलो बनाउँछु। ल, यहाँबाट तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै होटल म्यानेजमेन्ट तिरको हामीले अरु विषयको पनि यसै गरी बनाउन सक्छौं। होटल म्यानेजमेन्टको पनि त्यसरी नै हामी चाहिँ डाटा इनपुट गर्छौं। डाटा इनपुट गरेपछि त्यही अनुसार हामी जस्तै रामप्रसाद गुरुङको ग्रेड सिट हेर्न खोज्यौं भने रामप्रसाद गुरुङको ग्रेड सिट यहाँ आइसकेको छ। यसरी हामी रामप्रसाद गुरुङको यहाँ जीपीए देखाएको छैन। किन देखाएको छैन भन्दा रामप्रसाद गुरुङको कम्पलसरी नेपालीमा प्र्याक्टिकलमा
0 ग्रेड पोइन्ट छ अथवा ग्रेड नन ग्रेड भन्ने दिएको छ, त्यो भएर यहाँ खाली भएको हिसाबले जिपिए आएको छैन। त्यस्तै हामी होटल म्यानेजमेन्टको ग्रेड लेजर पनि यहाँ देख्न सक्छौं। यसलाई म अलिकति ठुलो बनाउँछु। ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ होटल म्यानेजमेन्टको पनि ग्रेड लेजर आएको छ। यहाँ बीचबीचमा कुनैको आएको छैन। यो नआउनको पनि कारण छ, यो प्र्याक्टिकलमा डी आएको भएर यहाँ आएको छैन। यहाँ कसैको नन ग्रेड छ, त्यो भएर आएको छैन। यसरी हामी कक्षा 11 को ग्रेड सिट तयार पार्न सक्छौं, ग्रेड लेजर पनि तयार पार्न सक्छौं। तपाईलाई यो सफ्टवेयर आवश्यक पर्यो भने यहाँ दिएको नम्बर छ 98560 14826 मा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त साथीहरु, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव तथा केही कम्प्लेनहरु भए हामीलाई मेसेजमा मेसेज गर्न सक्नुहुनेछ अथवा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।